नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले निर्वाचन आयोग समक्ष पार्टीको आधिकारिकताको दाबी गरेको छ। आज नेकपाका अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल तथा वरिष्ठ नेता झलनाथ खनाल लगायतका नेताहरूको टोली निर्वाचन आयोग पुगी नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता दाबी गरेका हुन्। नेकपा दाहाल नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले पार्टीको 70% भन्दा बढी केन्द्रीय कमिटी सदस्यहरूको उपस्थितिमा बसेको केन्द्रीय कमिटीको बैठकको निर्णय तथ्य प्रमाण र नेकपाको विधान लगायतका सबै कुरा राखेर दावी प्रस्तुत गरिएको जानकारी दिनुभयो। पुष्पकमल दाहाल र माधव कुमार नेपाल दुई अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी भनेर दावी प्रस्तुत गरेको उहाँको भनाइ छ। त्यो 441 मध्ये अत्यधिक बहुमत झन्डै 70% हामीसँग रहेको अवस्था हामीले दुईटा केन्द्रीय कमिटीको बैठकबाट प्रमाणित गरेका छौँ। केन्द्रीय कमिटीको तेस्रो बैठक र हिजो सम्पन्न केन्द्रीय कमिटीको चौथो बैठकमा पनि त्यही स्थितिमा चाहिँ उपस्थिति रहेर हामीले निर्णय गरेका छौँ र हाम्रा सम्पूर्ण तथ्य प्रमाण निर्णयहरू हाम्रो विधान सबै कुराहरूलाई राखेर हामीले दाबी प्रस्तुत गरेका छौँ। वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको अहिले कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी हो भनेर हामीले दाबी प्रस्तुत गरेका छौँ। दल विवादको निरूपण नभई कुनै पनि चुनाव सम्पन्न हुन नसक्ने भन्दै वरिष्ठ नेता खनालले दलको विवाद समाधान गर्नु निर्वाचन आयोगको पहिलो प्राथमिकता रहेको बताउनुभयो। दल ऐनमा टेकेर आयोगले पार्टीको निर्णय र विधानको आधारमा ठोस निर्णय गर्नुपर्ने उहाँको भनाइ छ। बहुदलीय व्यवस्थामा छौँ, दलहरूको बारेमा निरूपण नभइकन कुनै पनि चुनावहरू सम्पन्न हुन सक्दैनन्। दलहरू नै निर्वाचनका मुख्य खेलाडीहरू हुन्। ती खेलाडीहरूलाई तयार नपारिकन कुनै निर्वाचन हुँदैन। यो कुरा हामीले भन्दा बढी मात्रामा निर्वाचन आयोगले बुझेको छ। त्यसैले दलहरूको बारेमा अहिले जे खालको विवाद उत्पन्न भएको छ त्यो विवादलाई निरूपण गर्नु पहिलो प्राथमिकताको कुरा हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका नेता राजेन्द्र पाण्डेले पार्टीको विधान बमोजिम 25% केन्द्रीय कमिटी सदस्यले बैठक माग गरे अनुसार सोमबार बैठक बसी सो बैठकको निर्णय अनुसार निर्वाचन आयोगमा आधिकारिकता दावी गर्न आएको बताउनुभयो। 275 जना केन्द्रीय कमिटी सदस्यहरूको हस्ताक्षरसहित निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी गरिएको उहाँको भनाइ छ। अगाडि 284 जनाको उपस्थिति सहित हामीले पेश गरेर गर्दाखेरि पनि उहाँहरूले हाम्रो निर्णयलाई, हाम्रो उपस्थितिलाई, हाम्रो पुष्पासात गते भएको बैठकलाई उहाँहरूले अमान्य गरिसकेपछि हाम्रा 25% केन्द्रीय कमिटीका सदस्यहरूले हाम्रो यही निर्वाचन आयोगमा पेश भएको विधान बमोजिम नै केन्द्रीय कमिटीको बैठक इमर्जेन्सी बोलाउन लगाए सदस्यले। त्यही बैठक त्यसैको आधारमा हिजो बैठक बस्यो र त्यही बैठकको निर्णय अनुसार हामी यहाँ आयौँ र माघको 12 गते निर्वाचन आयोगले दिएको जो पत्र छ त्यो पत्रमै आधारित भएर हामीले हाम्रो अब दाबी गर्ने पिरियड सुरु हो। नेता पाण्डेले नेकपाको विवाद निरूपण नगरी निर्वाचनको अन्य कार्यक्रम नहुने बताउनुभयो।